नमो नमः। आज तर्क संग्रह को 6ठी कक्षा हामीहरू तर्क संग्रह को अध्ययन गर्दैछौँ। यो तर्क संग्रह न्याय वैशेषिक को ग्रन्थ हो। यो ग्रन्थ नपढिकन नलगाइकन कुनै पनि शास्त्रमा प्रवेश हुँदैन। तसर्थ वाराणसीमा सबैभन्दा धेरै गुन्जिने सूक्ति हो काणादम पाणिनीयञ्च सर्वशास्त्रोपकारकम। कर्ण भन्दछन् धानका दानाहरूलाई अधभक्षणे धातुबाट अध शब्द बन्दछ। दुवै शब्दलाई मिलाउनु भयो भने कणाद बन्दछ। साधकहरूका धेरै स्थिति हुन्छन्। कसैले कृषि गरेर जीविका गरेको हुन्छ, कसैले भिक्षा मागेर, कसैले शिला खोजेर भने ती सबै वृत्तिहरूमा सबैभन्दा कठिन वृत्ति हो कणाद वृत्ति। यसमा मूल धनीले आफ्नो बाली थन्काइसकेपछि ठुलो ठुलो शिला पनि बिनेर सकेपछि दानालाई सङ्कलन गरेर आफ्नो जीविका चलाउने भएको हुनाले उहाँको नाम नै कणाद पर्यो। कणादका अनुयायीहरूलाई काणाद भन्दछन्। यहाँ काणाद शब्दले विशेष गरेर न्याय दर्शनलाई लिएको हो। यो दर्शन लगाएपछि मात्रै सम्पूर्ण शास्त्रमा प्रवेश हुने भएको हुनाले र पाणिनीय ग्रन्थ व्याकरण पढेपछि बल्ल ग्रन्थमा प्रवेश हुने भएको हुनाले यो सूक्ति अत्यधिक प्रसिद्ध छ। काणादम पाणिनीयञ्च सर्वशास्त्रोपकारकम। यो सूक्तिलाई शिरोधार्य गर्दै हामीहरू तर्क संग्रहको अध्ययनमा लागेका छौँ। न्यायशास्त्रमा पनि तर्कको अत्यधिक महत्ता छ। स्वयं मनु महाराज भन्नुहुन्छ यस्तर्केणानुसन्धत्ते सधर्म वेदनेतर। तर्कद्वारा अनुसन्धित धर्म नै धर्म हो, त्योभन्दा भिन्न धर्म हुन सक्दैन। हाम्रो धर्ममा प्रश्न गर्ने अधिकार छ। ती सबै प्रश्नको वैज्ञानिक तार्किक उत्तरहरू छन्। ती उत्तरहरूलाई जान्नको लागि न्यायशास्त्रको अत्यधिक आवश्यकता छ। कणादद्वारा लिखित द्रव्य गुण कर्म सामान्य विशेष समवाय अभाव यी 7वटा पदार्थमा 5 नम्बरको पदार्थ द्रव्य गुण कर्म सामान्य यी 4वटालाई जान्यौँ। 5 नम्बरको विशेषलाई जान्दछौँ। यो विशेषलाई विशेष प्रकारको विशेषता दिएको हुनाले हाम्रा सहयात्रीलाई वैशेषिक पनि भन्दछन्। एउटा वैशेषिक दर्शन छ, यस कारणले उनीहरूलाई वैशेषिक भनिन्छ। यस्तो पनि व्याख्या गर्दछन्। यो विशेष किन मान्नु पर्यो, विशेषको स्वरूप के हो, सामान्य चर्चा गरौँ। अलिकति गाह्रो हुन सक्दछ। उद्देश्य निरूपणमा वास्तवमा यी पदार्थ नभन्नुपर्ने हो। यहाँ त नाम मात्र गरेर वस्तुको संकीर्तन गर्नुपर्ने हो। तर पनि परम्परा चलिआएको छ यही लक्षण भन्ने। त्यही परम्परा अनुसार मैले पनि अध्ययन गरेको हुँ र हजुरहरूलाई पनि अलिअलि विषयको बीजारोपण गर्दछु। विशेष प्रकारको विशेषको विशेषता हामी विशेष निरूपण आउनेछ पछाडि त्यही गएर गर्नेछौँ। यो विशेष किन मान्नु पर्दछ यो प्रश्नमा एउटा नियम जानौँ। पहिला सामान्याश्रयस्य सामान्य रूपेणैव व्यावर्तकत्वम। अर्थात् जहाँ सामान्य रहन्छ त्यसलाई सामान्य रूपले नै व्यावर्तन गर्नुपर्दछ। म दृष्टान्त दिन्छु। कसैले तपाईलाई सोध्यो यो घट हो भने यो पट किन हो भनेर, अब तपाईले ती दुईटालाई भिन्न भिन्न बताउनु पर्यो भने एउटै
जातिको नै उपयोग गर्नुपर्दछ, सामान्यको नै उपयोग गर्नुपर्दछ। यसमा घटत्व छ, त्यही भएको हुनाले यो भिन्न छ। यसमा पटत्व छ, त्यही भएको हुनाले यो भिन्न छ। यसरी बताउनु पर्दछ। नियमको अर्थ हो सामान्याश्रयस्य, जहाँ जाति रहन्छ त्यसलाई सामान्य रूपेण एव जातिद्वारा नै व्यावर्तन गर्नुपर्दछ, भिन्न भिन्न गर्नुपर्दछ। तसर्थ घटबाट पट किन भिन्न हो? घटत्व र पटत्व भएको हुनाले पटबाट मठ किन भिन्न हो? यसमा पटत्व छ, यसमा मठत्व भएको हुनाले यस्तै प्रकारले भन्नुपर्दछ। परन्तु जब हामी घैँटो किन्न जान्छौँ त्यो बेलामा दोकानदारले त्यही 5 लिटर जाने घैँटोलाई एउटालाई 10 रुपियाँ भन्छ, एउटालाई 15 रुपियाँ भन्छ। अनि हामीले सोध्दछौँ यो घटमा र यो घटमा किन भेद, के को भेद छ? तर अब यहाँ जातिको उपयोग हुँदैन, किनकि यसमा पनि घटत्व रहन्छ, यसमा पनि घटत्व रहन्छ। समान जातीय आयो भने अवयवद्वारा भेद गर्नुपर्दछ, भिन्न जातीय आयो भने जातिद्वारा भेद गर्नुपर्दछ। यो नियम बन्यो। अब दुईटा घट छन्, यी दुईटालाई भेद किन भनेर सोद्धा कुमालले भन्दछ यसमा भिन्न प्रकारको माटोको प्रयोग भएको छ। जो कालो माटीबाट ल्याएको, कालो माटोबाट बनेको बलियो छ, चिसो बनाउँछ पानीलाई। यो यहाँ नजिकैको माटोले बनाएको जसमा बालुहरू छ, पानी पनि चुन्छ, त्यति धेरै चिसो पनि बनाउँदैन, यसरी भन्दछ। त्यसलाई नैयायीको भाषामा बुझौँ। यी दुईटा घट किन भिन्न छ भन्दा कपाल भेद भएको हुनाले। कपाल भनेको पहिला पहिला घट बनाउँदाखेरि आधा आधा घट बनाउँदथे। त्यो कपाल जस्तै हुन्छ, कपाल जस्तै हुन्छ र त्यसलाई कपाल भन्दछन्। अनि त्यो बिचमा जोडेर तल पिँध हुन्थ्यो, माथि मुख हुन्थ्यो, अनि त्यसलाई बिचमा जोडेपछि घट बन्दथ्यो। त्यो आधा आधा यस्तो कपाल देखिने भएको हुनाले त्यसलाई कपाल भन्दछौँ। यो घट र यो घट किन भिन्न छ भन्दा कपाल भिन्न भएको हुनाले। फेरि प्रश्न हुन सक्दछ यो कपाल किन भिन्न छ भन्दा त्यो कपाललाई पनि बिचमा फोरिदिनु भयो भने आधा टुक्रा हुन्छ, त्यसलाई कपालिका भन्दछन्। कपालिका भिन्न भएको हुनाले यो कपालिका पनि किन भिन्न छ कसैले भन्यो भने अब धेरै भन्न सकिन्छ, धेरै ग्याप गरेर हामी भन्दछौँ चतुर्णुक भिन्न भएको हुनाले। यसको चतुर्णुक अलग छ, यसको चतुर्णुक अलग छ, त्यही भएर यो कपालिका र यो कपालिका भिन्न छ। अब यो चतुर्णुक किन भिन्न छ कसैले भन्न सक्दछ। अब हामी उत्तर दिन्छौँ यो त्रिणुक भिन्न छ, यो त्रिणुक भिन्न छ, तसर्थ यो चतुर्णुक भिन्न भएको हो। फेरि प्रश्न हुन सक्दछ यो त्रिणुक किन भिन्न छ त हामी भन्दछौँ यसको द्वैणुक र यसको द्वैणुकमा भेद छ, तसर्थ यो त्रिणुक भिन्न छ। फेरि प्रश्न हुन सक्दछ यो द्वैणुक किन भिन्न छ, हामी भन्दछौँ यसको परमाणु र यसको परमाणु भिन्न छ, तसर्थ यो द्वैणुक र त्यो द्वैणुक भिन्न छ। यसरी उत्तर दिइरहँदा उसले फेरि सोध्दछ यो परमाणु र त्यो परमाणु किन भिन्न छ। अब जहाँसम्म टुक्रा हुन्थ्यो त्यहाँसम्म हामीले टुक्रा गर्दै गर्दै उत्तर दिँदै आयौँ। परम अणु भनेको सबभन्दा सानो अणु हो, त्यसको टुक्रा हुँदैन। अब के उत्तर दिने होला भन्दा हामीले भन्यौँ परमाणुलाई विभक्त गर्नको लागि विशेष मान्नुपर्दछ। घटलाई कपालद्वारा, कपाललाई कपालिकाद्वारा, कपालिकालाई चतुर्णुकद्वारा, चतुर्णुकलाई त्रिणुकद्वारा, त्रिणुकलाई द्वैणुकद्वारा, द्वैणुकलाई परमाणुद्वारा भिन्न गरियो। तर अब परमाणुको टुक्रा नहुने भएको हुनाले परमाणुलाई भिन्न गर्नको लागि विशेष मान्नुपर्दछ। यो परमाणुमा केही विशेषता छ, त्यो परमाणुमा केही विशेषता छ, यसमा रातो धेरै होला, त्यसमा कालो धेरै होला इत्यादि। अब प्रश्न गर्नेले भन्दछ कि यो विशेष किन भिन्न छ
त हामी भन्दछौँ विशेष आफै भिन्न छ। जसरी दीपकले घटपटलाई प्रकाशित गर्दछ र आफ्नो प्रकाश स्वयं गर्दछ, त्यस्तै प्रकारले विशेषले परमाणुलाई पनि भिन्न गर्दछ र आफू स्वयं भिन्न हुन्छ। अतः यो विशेष स्वयं भिन्न हुने र परमाणुलाई भिन्न गर्ने एउटा विशेष प्रकारको पदार्थ वैशेषिकले विशेष गरेर मान्दछन्, नैयायिकहरूले पनि मान्दछन्। यसरी हामीले विशेषको सामान्य जानकारी लियौँ। यो विशेषको वर्णन गर्दै मूलकार भन्नुहुन्छ नित्यद्रव्य वृत्तयः विशेषास्तु अनन्ता एव। हजुरले पनि भन्नुहोस् नित्यद्रव्य वृत्तयः विशेषास्तु अनन्ता एव। यसलाई सन्धि विच्छेद गर्दछौँ। नित्यद्रव्य वृत्तयः, नित्य द्रव्यमा रहनेवाला, किनकि घटमा राख्नु परेन। अनित्य घटमा कपाल, कपालिका, चतुर्णुक, त्रिणुक, द्वैणुकलाई हामीले तत्त टुक्राद्वारा भिन्न गर्दै गयौँ, तसर्थ त्यहाँ विशेष मान्नु परेन। कहाँ गएर मान्नु पर्यो? परमाणुमा गएर मान्नु पर्यो। परमाणु नित्य हुन्छ, तसर्थ विशेष नित्य द्रव्यमा रहन्छ। अब परमाणु कति छन् भन्दा धेरै छन्। ती सबै परमाणुमा एक एक विशेष रहन्छ, तसर्थ विशेष पनि के छ? अनन्त छन्। तसर्थ ग्रन्थकार भन्नुहुन्छ नित्य द्रव्यमा रहनेवाला विशेष धेरै छन्, अनन्त छन्। यसको मूलको अर्थ पनि लाग्यो होला। मैले सामान्य स्वरूप बताइसकेको छु। लक्षणको चिन्तन गर्दछौँ। हाम्रो गुरुजीले हामीहरूलाई अन्त्यत्वे सति नित्यद्रव्य वृत्तित्वम विशेषस्य लक्षणम अन्त्यत्वम नाम स्वतः व्यावृतत्वम यसरी पढाउनुहुन्थ्यो। तर मैले यसरी पढाउने गर्दछु स्वतः व्यावृतत्वे सति नित्यद्रव्य वृत्तित्वम विशेषस्य लक्षणम। पट्टमा पनि लेखिदिएको छु, यो लक्षण याद गर्नुहोला। स्वतः व्यावृतत्वे सति नित्यद्रव्य वृत्तित्वम विशेषस्य लक्षणम। स्वतः व्यावृत्त भनेको जो आफै भिन्न हुन्छ। संसारमा कुनै पनि पदार्थ आफै भिन्न हुँदैन। घट र पटलाई भिन्न गर्नु पर्यो भने घटत्व र पटत्व ल्याउनु पर्दछ। एक घटबाट अर्को घटलाई भिन्न गर्नु पर्यो भने कपालबाट भिन्न गर्नु पर्दछ। तसर्थ संसारमा एउटा मात्रै पदार्थ यस्तो छ जो आफै भिन्न हुन्छ, त्यो हो विशेष। स्वतः भनेको आफै, व्यावृत्त भनेको भिन्न हुनेवाला हुन्छ, विशेष छ। मैले तपाईहरूलाई दीपकको दृष्टान्त दिएर सम्झाएको थिएँ। परमाणुलाई भिन्न गराउँदछ विशेषले र आफू स्वयं भिन्न छ। जसरी दीपकले घटलाई प्रकाश गर्दछ र आफू स्वयं प्रकाशित छ, त्यस्तै प्रकारले विशेषले परमाणुलाई पनि भिन्न गराउँदछ, आफू स्वयं भिन्न छ। स्वतः भिन्न गुण भयो, विशेष भयो। स्वतः व्यावृत्तत्व कहाँ गयो? विशेषमा गयो। अनि नित्य द्रव्यमा मात्रै विशेष मान्नु पर्दछ, अन्यत्र जरुरत छैन। कपाल, कपालिकाहरू भएको हुनाले वृत्ति भनेको रहनेवाला, नित्य द्रव्यमा रहनेवाला गुण भयो, विशेष भयो। नित्य द्रव्य वृत्तित्व पनि कहाँ गयो? विशेषमा गयो। स्वतः व्यावृत्तत्व पनि विशेषमा गयो, नित्य द्रव्य वृत्तित्व पनि विशेषमा गयो। यसरी विशेषको लक्षण भयो स्वतः व्यावृत्तत्व सति नित्य द्रव्य वृत्तित्वम विशेषस्य लक्षणम। अब पदकृत्य गर्दछौँ। केवल नित्य द्रव्य वृत्तित्वम भन्ने हो भने नित्य द्रव्य परमाणु आदिमा रूप रसादि रहन्छन्। लक्षण हो विशेषको कहाँ गयो? नित्य द्रव्य वृत्ति रूप रसादि भए। आकाशमा शब्द रहन्छ, शब्द भयो। आत्मामा ज्ञान रहन्छ, ज्ञान भयो। रूप रसादि शब्द ज्ञानादिमा अतिव्याप्ति हुन्छ। तसर्थ भन्नुपर्दछ स्वतः व्यावृतत्वम।
अब स्वतः व्यावृतत्व मन्यो भने रूपादि शब्दादि बुद्ध्यादि आफै व्यावृत्त हुँदैनन्, तसर्थ यिनीहरूमा लक्षण गएन, अतिव्याप्ति दोष पनि भएन। अब केवल स्वतः व्यावृतत्व भन्ने भने कहाँ दोष हुन्छ भन्दा कहीँ पनि दोष हुँदैन। किन भनेको त नि नित्य द्रव्य वृत्तित्व त्यसो भने लक्षणमा भन्दा यस्तो मलाई गुरुजीले पढाउनु भयो। मेरो गुरुजीले पनि यही भन्नुहुन्थ्यो, यो अनादि परम्पराबाट आएको छ विशेषको लक्षणमा नित्य द्रव्य वृत्तित्व लगाउने। त्यो परम्पराको रक्षा गर्नको लागि हामीहरूले पनि नित्य द्रव्य वृत्तित्व दिने गर्दछौँ। यद्यपि न्यायबोधिनीकारले विशेष प्रकारको चिन्तन गर्नुभएको छ, त्यो चिन्तन हामीहरू गरौँला। पदकृत्यकारले पनि पृथक प्रकारको चिन्तन गर्नुभएको छ, त्यसको चिन्तन पनि हामी गरौँला। यहाँ हजुरहरूले बुझ्नुहोस्, अनादि परम्पराको रक्षा गर्नको लागि नित्य द्रव्य वृत्तित्व दिएको हो। यसरी हामीले विशेषको सामान्य परिचय लियौँ, उद्देश्य गऱ्यौँ, लक्षण बनायौँ र परीक्षा गऱ्यौँ। अब पदार्थमा छैठौँ पदार्थ द्रव्य, गुण, कर्म, सामान्य, विशेष, समवाय, समवायको निरूपण गर्दछौँ। समवाय एक सम्बन्ध हो। जसरी यो दुईटा हातको बिचमा एउटा सम्बन्ध हुन्छ, यसलाई संयोग सम्बन्ध भन्दछन्। त्यस्तै प्रकारले यो हातमा रूप छ, त्यो रूप समवाय सम्बन्धले रहन्छ, अलग गर्न नसकिने भएको हुनाले यो संयोग हो, अलग गर्न सकिन्छ। यहाँ रूप रहन्छ, अलग गर्न सकिँदैन, तसर्थ यो समवाय सम्बन्धले रहन्छ। कुनै कपडाबाट केमिकल हालेर रूप निकाल्न सक्नुहुन्छ भने त्यो संयोग सम्बन्धले छ। त्यसको वास्तविक रूप जो छ, जो केमिकलबाट पनि निक्लिँदैन, त्यो समवाय सम्बन्धले रहेको छ। यसरी बुझ्नुपर्दछ। यस्तै प्रकारले यो क्रियालाई अलग र हातलाई अलग चलाउन सकिँदैन, यहाँ पनि समवाय सम्बन्ध हुन्छ। घटबाट माटोलाई अलग गर्न सकिँदैन, त्यहाँ पनि समवाय सम्बन्ध हुन्छ। भनिएको छ, अवयवा वयविनो गुणिनो क्रिया क्रियावतो जाति व्यक्त्यो नित्य द्रव्य विशेषयोश्च यह सम्बन्ध ससमवाय। यो 5 ठाउँमा समवाय हुन्छ। त्यो समवायको वर्णन ग्रन्थकार गर्नुहुन्छ। समवायस्तु एक एव। हजुरले पनि भन्नुहोस्, समवायस्तु एक एव। संयोगादि सम्बन्ध धेरै छन्, तर समवाय सम्बन्ध एउटा नै छ। जुन समवाय सम्बन्धले मेरो हातमा यो कालो रूप रहेको छ, त्यही समवाय सम्बन्धले यो धागोमा यो पट रहेको छ। धेरै प्रकारका प्रश्नहरू बन्न सक्दछन्। त्यसको उत्तर दिनको लागि मैले यो तर्क सङ्ग्रह सुरु गरेको होइन, म मुक्तावलीमा चिन्तन गरौँला। यति बुझौँ, यहाँ यो समवाय सम्बन्ध जसलाई अलग गर्न सकिँदैन, त्यस्ता यी 5 ठाउँमा हुन्छ। यो एउटा वृत्ति नियामक सम्बन्ध हो, अर्थात् आधार र आधेय भाव बनाउने सम्बन्ध हो। स्वामित्व, तादात्म्य, विषयत्व, विषयिता इत्यादि सम्बन्ध वृत्ति अनियामक हुन्छन्। त्यसले त्यहाँ सम्बन्धको व्यवहार त हुन्छ, तर आधाराध्यय भाव हुँदैन। जसरी कुनै पिता पुत्रत्व सम्बन्धले छोरोमा रहन्छ, तर छोरो अधिकरण पिता आधार हुँदैन। त्यही पिता संयोग सम्बन्धले भूतलमा रहन्छ, त भूतल अधिकरण हुन्छ, पिता आधेय हुन्छ। तसर्थ यी वृत्ति नियामक अवृत्ति नियामक सम्बन्धहरूमा वृत्ति नियामक सम्बन्ध 4 वटा छन्। संयोग सम्बन्ध,
समवाय सम्बन्ध, कालिक सम्बन्ध र स्वरूप सम्बन्ध। वृत्ति अनियामक सम्बन्ध त अनन्त छन्। स्वामित्व, स्वत्व, यद्यपि वैयाकरणहरूले सम्बन्ध दुष्ट हुनुपर्दछ भनेर जन्यजनक भाव सम्बन्ध, स्वस्वामी भाव सम्बन्धको कल्पना गर्दछन्। अस्तु, धेरै प्रकारका वृत्ति अनियामक सम्बन्धहरू हुन्छन्। 4 प्रकारका वृत्ति नियामक सम्बन्ध हुन्छन्। तिनी मध्यमा यो समवाय सम्बन्ध हो। यसको लक्षण यसरी गरिन्छ: नित्यत्वे सति सम्बन्धत्वं समवायस्य लक्षणम्। अरु सबै सम्बन्ध अनित्य हुन्छन्, ती सबै सम्बन्ध मध्यमा समवाय सम्बन्ध नित्य हुन्छ। तसर्थ नित्यत्व पनि समवायमा रह्यो, सम्बन्धत्व पनि समवायमा रह्यो। यो दुवै दल समवायमा गएको हुनाले समवायको लक्षण बन्यो। अब हामी परीक्षा गर्दछौँ। केवल नित्यत्वम समवायस्य लक्षणम भन्ने हो भने नित्यत पृथ्वी, जल, तेज, वायुका परमाणु, आकाश, काल, दिक्, आत्मा, मन पनि छन्। त्यसमा अतिव्याप्ति हुन्छ। त्यसको वारण गर्नको लागि सम्बन्धत्वम भन्नुपर्दछ। यी परमाणु आदि सम्बन्ध हैनन्, अतः वारण भयो। केवल सम्बन्धत्वम भन्ने हो भने संयोग, कालिक, तादात्म्यादि पनि सम्बन्ध हुन्, त्यसमा लक्षण जान्छ। तसर्थ नित्यत्वम भन्नु पर्यो। संयोग आदि अनित्य हुन्, तसर्थ वारण हुन्छ। अगाडि हामी पदकृत्यमा चिन्तन गर्दछौँ। स्वरूप सम्बन्ध पनि नित्य हुन्छ, त्यसमा अतिव्याप्ति हुन्छ। त्यसको वारण गर्नको लागि स्वरूप सम्बन्ध भिन्नत्वे सति नित्यत्वे सति सम्बन्धत्वम यस्तो लक्षण बनाउनु पर्दछ। अतः समवाय सम्बन्धको निष्कृष्ट लक्षण बन्यो। स्वरूप सम्बन्ध भिन्नत्वे सति नित्यत्वे सति सम्बन्धत्वम समवायस्य लक्षणम। यसरी हामीहरूले षष्ठ पदार्थको निरूपण गर्यौं। अब सप्तम पदार्थ द्रव्य, गुण, कर्म, सामान्य, विशेष, समवाय, अभाव। अब अभावको निरूपण गर्दछौँ। यो अभाव 4 प्रकारको हुन्छ। एउटा पदार्थ बन्नुभन्दा पहिला, एउटा पदार्थ बनेर नाश भइसकेपछि, अर्को कुनै पनि समयमा रहँदैन भने, अर्को कुनै पनि समयमा हुँदैन भने, यो 4 प्रकारको अभाव हुन्छ। यो 4 प्रकारको अभावको निरूपण गर्नको लागि ग्रन्थकार लेख्नुहुन्छ: अभावश्चतुर्विधः प्रागभावः प्रध्वंसा भावोऽत्यन्ता भावोऽन्योन्या भावश्चेति। हजुरहरूले पनि भन्नुहोस्: अभावश्चतुर्विधः प्रागभावः प्रध्वंसा भावोऽत्यन्ता भावोऽन्योन्या भावश्चेति। अब सन्धि विच्छेद गरेर भन्दछौँ: अभावः चतुर्विधः। 1 नम्बरमा प्रागभावः, दोस्रो नम्बरमा प्रध्वंसाभावः, तेस्रो नम्बरमा अत्यन्ताभावः, चौथो नम्बरमा अन्योन्याभाव च अनि इति। अभाव 4 प्रकारको हुन्छ: प्रागभाव, प्रध्वंसाभाव, अत्यन्ताभाव र अन्योन्याभाव पनि मिलाएर 4वटा हुन्छ। इति लेखिएको छ किनकि उद्देश्य निरूपण समाप्त भयो। भोलिबाट हामीहरू द्रव्य निरूपण गर्नेछौँ। द्रव्य निरूपण सकेपछि गुण निरूपण गर्नेछौँ। गुण सकेपछि कर्म निरूपण गर्नेछौँ। कर्म निरूपण सकेपछि सामान्य, विशेष, समवाय, अभाव निरूपण जुन दिन हुन्छ त्यो दिन तर्क संग्रह सकिन्छ। तसर्थ यहाँ उद्देश्य निरूपण
सकिएको हुनाले इति शब्द लेखियो। सामान्य अर्थ मैले गरेँ, चिन्तन गरौँ। प्रागभाव कसलाई भन्दछन्? जस्तै रोटी बनाउनुभन्दा पहिले, घैँटो बनाउनुभन्दा पहिले कुमाल कहाँ आएर कसैले घैँटो छ भन्यो भने उसले के भन्छ? अहिले छैन तर बन्द छ भन्दछ। संस्कृतमा भन्यो भने भविष्यति भन्दछ। जहाँ भविष्यति इति प्रतीति विषय, जहाँ भविष्यति व्यवहार हुन्छ त्यसलाई भन्दछन् प्रागभाव, बन्नुभन्दा पहिला अभाव। घैँटो बनायो, घैँटो बनाएर बेचेर पनि सकियो अथवा फुटेर पनि सकियो भने त्यो बेलामा तपाईँ जानुभयो भने त्यसले के भन्दछ? अब छैन, सकियो, फुट्यो भन्दछ। त्यसैलाई संस्कृतमा भन्दछन् नष्ट, ध्वस्त, समाप्त इति प्रतीति विषय प्रध्वंसाभाव। त्यसलाई भन्दछन् प्रध्वंसाभाव। अब जहाँ तपाईँले नास्ति भन्नुहुन्छ, तीनों कालमा छैन भन्नुहुन्छ। जस्तै वायुमा रूप छैन, वायौ रूपाभाव, वायौ रूपम नास्ति, वायुमा रूप छैन भनेर नास्ति शब्द प्रयोग गर्नुभयो भने त्यो अत्यन्ताभाव हुन्छ। त्यसलाई संस्कृतमा भनिन्छ नास्ति इति प्रतीति विषय अत्यन्ताभाव। जो होइन भन्नुभयो भने, जस्तै घट पट होइन, पट मठ होइन भन्नुभयो भने संस्कृतमा न शब्दको प्रयोग हुन्छ। घटो न पट, पटो न मठ। जहाँ न शब्द प्रयोग हुन्छ त्यो अन्योन्याभाव हुन्छ। त्यसलाई संस्कृतमा भनिन्छ न इति प्रतीति विषय अन्योन्याभाव। यो चारवटा म लेखिदिन्छु, यसलाई अभ्यास गर्नुहोला। भविष्यति इति प्रतीति विषय प्रागभाव, नष्ट, ध्वस्त, समाप्त इति प्रतीति विषय प्रध्वंसाभाव, नास्ति इति प्रतीति विषय अत्यन्ताभाव, न इति प्रतीति विषय अन्योन्याभाव। यस प्रकारले चारवटा अभावको सामान्य निरूपण हामीहरूले गर्यौं। उद्देश्य निरूपण पूरा भयो। अब हामी लक्षण गर्दछौं। अभावको लक्षण के गर्ने होला भन्दा भाव भिन्नत्वम अभावस्य लक्षणम पनि भन्न सकिन्छ। सातवा पदार्थ अभाव भएको हुनाले त्योभन्दा पहिला छवटा भाव हुन् भन्ने आफै बुझिन्छ। किनकि यो सातवा व्यक्ति खराब छ कसैले भन्यो भने यी छवटा राम्रा छन् भन्ने आफै बुझिन्छ। त्यस्तै प्रकारले द्रव्य, गुण, कर्म, सामान्य, विशेष, समवाय भनेपछि सातौं नम्बरमा अभाव भनियो। यो अभाव भनेपछि छवटा भाव हुन् भन्ने आफै बुझियो। यी छवटा भावदेखि भिन्न जो हुन्छ त्यसलाई अभाव भन्दछन्। द्रव्यादि षड्भाव भिन्नत्वम अभावस्य लक्षणम। विशेष प्रकारको ज्ञान गर्नको लागि अभावको विशेष लक्षण बताउनुहुन्छ। प्रतियोगी ज्ञानाधीन ज्ञान विषयत्वम अभावस्य लक्षणम। मैले यहाँ लेखिदिएको छु, हेर्नुहोस्। प्रतियोगी ज्ञानाधीन ज्ञान विषयत्वम अभावस्य लक्षणम। अब यो प्रतियोगी के हो बुझ्नु पर्यो। त अर्को नियम आउँदछ यस्याभाव सप्रतियोगी। मैले हिजो सम्झाएको थिएँ यस्य ज्ञानम सविषय। जसको ज्ञान हुन्छ त्यसलाई विषय भन्दछन्। घट ज्ञानको विषय घट हुन्छ, पट ज्ञानको विषय पट हुन्छ,
त्यस्तै प्रकारले यस्य अभाव स प्रतियोगी, जसको अभाव हो त्यसलाई प्रतियोगी भन्छन्। घटस्य अभाव भन्नुभयो भने प्रतियोगी के भयो? घट भयो। घटाभावको प्रतियोगी के भयो? घट भयो। पटाभावको प्रतियोगी के भयो? पट भयो। घट प्रागभावको प्रतियोगी के भयो? घट भयो। पट प्रध्वंसाभावको प्रतियोगी के भयो? पट भयो। मठ अत्यन्ताभावको प्रतियोगी के भयो? मठ भयो। चट अन्योन्याभावको प्रतियोगी के भयो? चट भयो। यसरी प्रतियोगी बुझ्न सकिन्छ। अनि अर्को नियम आउँदछ, अभाव बुद्धिम प्रति प्रतियोगी ज्ञानम कारणम, अर्थात् अभाव जान्नु छ भने प्रतियोगीको ज्ञान हुन जरुरी छ। तपाईलाई घटको ज्ञान छ भने यहाँ घटाभाव छ भन्दा बुझ्नुहुन्छ, यो प्रकोष्ठमा घटको अभाव छ भन्दा बुझ्नुहुन्छ। यदि तपाईलाई घटको ज्ञान नै छैन भने मैले घटाभाव छ कि छैन भनेर सोधेँ भने तपाईँले पहिला सोध्नुहुन्छ यो घट भनेको के हो, अनि मैले घट बताइदिएपछि बल्ल तपाईँले घटाभाव बुझ्नुहुन्छ। त्यही भएको हुनाले प्रतियोगी ज्ञान भएपछि मात्रै अभावको ज्ञान हुन्छ। घटको ज्ञान भएपछि मात्रै घटाभाव बुझ्न सकिन्छ, जान्न सकिन्छ। प्रतियोगी भनेको घटाभावमा प्रतियोगी घट हो। घटको ज्ञानको अधीन ज्ञान कसको ज्ञान छ? अभावको ज्ञान छ। अतः अभाव बुद्धौ प्रतियोगी ज्ञानम कारणम, अभाव बुद्धिको लागि प्रतियोगी ज्ञान कारण हुन्छ। यी दुईटा नियम बुझेपछि अब आउनुहोस् लक्षण घटाउँ। प्रतियोगी ज्ञानाधीन ज्ञान विषयत्वम अभावस्य लक्षणम। प्रतियोगी ज्ञानको अधीन ज्ञान कुन ज्ञान हुन्छ? अभावको ज्ञान हुन्छ। मैले दुईटा नियमद्वारा सम्झाएँ हजुरलाई, प्रतियोगी कुन हुन्छ र प्रतियोगी ज्ञानको अधीन अभावको ज्ञान किन हुन्छ भन्ने कुरा। प्रतियोगी ज्ञानको अधीन ज्ञान कुन भयो? अभाव ज्ञान भयो। अभाव ज्ञानको विषय के भयो? अभाव भयो। विषयत्व कहाँ गयो? अभावमा गयो। अतः यो लक्षण अभावमा गयो। चाहे तो अभाव प्रागभाव होस्, चाहे तो प्रध्वंसाभाव होस्, चाहे तो अत्यन्ताभाव होस्, चाहे तो अन्योन्याभाव होस्, चारैवटा अभावमय लक्षण जान्छ। किनकि घट प्रागभाव भन्नुभयो भने त्यसको प्रतियोगी घट भयो। घट बुझेपछि बल्ल तपाईँले घट प्रागभाव बुझ्नुहुन्छ। प्रतियोगी ज्ञानाधीन ज्ञान भयो प्रागभाव ज्ञान, त्यसको विषय के भयो? प्रागभाव। विषयत्व कहाँ गयो? प्रागभावमा। प्रध्वंसाभाव, अत्यन्ताभाव र अन्योन्याभावमा पनि यस्तै प्रकारले लक्षण लिएर जान सकिन्छ। अतः यो अभावको निर्दुष्ट लक्षण भयो। प्रतियोगी ज्ञानाधीन ज्ञान विषयत्वम अभावस्य लक्षणम। यसरी हामीले अभावको सामान्य जानकारी लियौँ, उद्देश्य गऱ्यौँ, लक्षण गऱ्यौँ, परीक्षा गऱ्यौँ। अब यहाँ ग्रन्थकारले अन्तिममा इति शब्द लेख्नु भएको छ। अब इति शब्दको अर्थ हुन्छ एतावत् पर्यन्तम उद्देश्य प्रकरणम। यति नै उद्देश्य प्रकरण हो। काशीको परम्परा छ इति शब्दको उल्लङ्घन गर्नु हुँदैन। अतः हामी आज यो पाठलाई यहीँ विश्राम गर्दछौँ। आजसम्म हामीहरू थोरै बोलेका थियौँ किनकि उद्देश्य निरूपण थियौँ। भोलिदेखि विस्तृत विवरण गर्दै हजुरहरूलाई सम्झाउने छौँ। लागिराख्नु होला यो तर्क सङ्ग्रहमा। यसै गरी लागिराख्नुभयो भने तर्क सङ्ग्रह लाग्दछ। लाग्यो भने पूर्ण शास्त्रहरू हजुरको लागि अत्यन्त सरल हुनेछन्। अस्तु, आजलाई यति नै। हरि ओम तत्सत्।